Welcome to Physics Nepal र आज हामी IOM 2017 को क्वेशन्सहरु गर्न जाँदैछौं। So let's start. If the projectile has range 50 meter when thrown at an angle of 15 degree with horizontal, find the range when angle is 45 degree. अब यो प्रोजेक्टाइल को प्रब्लम भइहाल्यो। अब प्रोजेक्टाइलमा के हुन्छ चाहिँ हामीले कुनै पनि एउटा अब्जेक्टलाई हावामा फ्याँक्यौं र चाहिँ हावामा एउटा सर्टेन भेलोसिटीले फ्याँक्यो भने प्याराबोलिक पाथ हुँदै पर गएर झर्छ यो। र यो कति टाढा झर्यो त्यसलाई चाहिँ हामी के भन्छौं त यो होराइजन्टल रेन्ज भन्छौं यसलाई। रेन्ज भनेको चाहिँ हामीले फ्याँकेको अब्जेक्ट कति टाढा झर्यो है। त्यो पछि एउटा सर्टेन हाइट पनि गेन गर्छ। त्यो कति माथि गयो त्यसलाई चाहिँ हामी के भन्छौं त म्याक्सिमम हाइट। ओके, यो म्याक्सिमम हाइट भेलोसिटीले बनाएको होराइजन्टलसँग बनाएको एंगललाई हामी भन्छौं थीटा। तीनटाको आधारमा फर्मुला के हो भने होराइजन्टल रेन्जको फर्मुला u स्क्वायर sin 2 थीटा बाइ g हो। त्यस्तै हाइटको फर्मुला हो u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g हो। र कति टाइम लाग्यो त यो झर्न त्यसलाई हामी भन्छौं टाइम अफ फ्लाइट। टाइम अफ फ्लाइट को फर्मुला हो 2u sin थीटा बाइ g। यो चाहिँ r र h लाई कनेक्ट गर्ने फर्मुला हो यो। र यो चाहिँ फर्मुला दुईटालाई डिभाइड गरे भने यो रिलेसन आउँछ r tan थीटा इक्वल टु 4h। फर्मुला पनि सम्झिने तरिका चाहिँ रतन चोर हो के RT भनेको रतन चोर हो। अब त्यसपछि हामीले यो प्रब्लमहरु सल्भ गर्न जाँदै छौं। r को भ्यालु छ 50 मिटर, थीटा भनेको 15 डिग्री छ यो फर्स्ट केसमा। र सेकेन्ड केसमा हामीले हेर्यौं भने यो थीटा को भ्यालु 45 डिग्री भयो र r को भ्यालु कति हुन्छ यसलाई ड्याश ड्याश गर्नु। यो दुईटा कन्डिसन दिएको छ। यो जब अब्जेक्टलाई 15 डिग्रीमा फालियो रेन्ज 50 मिटर भयो, 50 मिटर टाढा त्यो झर्यो र यो r भनेको कति हुन्छ यदि सेम अब्जेक्टलाई हामीले 45 डिग्रीमा फ्याँक्यौं भने। ओके, सो यसको लागि हामी के गर्न सक्छौं भने फर्स्ट र सेकेन्ड कन्डिसनहरु बनाएर त्यसलाई डिभाइड गर्न सक्छौं। जस्तो फर्स्ट केसको लागि r को भ्यालु के हुने हो u स्क्वायर sin 2 थीटा बाइ g यो फर्स्ट इक्वेसन हो। र सेकेन्ड को लागि r ड्याश भनेको u स्क्वायर sin 2 थीटा ड्याश बाइ g यो सेकेन्ड इक्वेसन हो। दुईटालाई के गर्दिने अब डिभाइड गर्दिने हो। डिभाइड गर्दियौ सो r ड्याश बाइ r। यो दुईटा इक्वेसन्सलाई हामीले डिभाइड गर्दाखेरि के आयो त u स्क्वायर sin 2 थीटा ड्याश बाइ g u स्क्वायर sin 2 थीटा बाइ g। u स्क्वायर g र g क्यान्सल भयो। सो sin 2 थीटा ड्याश भनेको थीटा ड्याश को भ्यालु कति छ 45 डिग्री। 45 into 2 90 भनेपछि यहाँ आयो sin 90। यो थीटा को भ्यालु यहाँ हेरौं यो 15 छ भनेपछि sin आयो यो 30 डिग्री। 15 टु जा 30। sin 90 भनेको 1 हो। सो यसको क्याल्कुलेसन म यहाँ लेखिन्छु अब। सो हामीले के पायौं त r ड्याश बाइ r को भ्यालु 50 is equal to 1 by sin 30 भनेको 1 by 2। सो यो आयो r ड्याश भनेको 50 into 2 यो आयो 100 मिटर। सो आवर एन्सर इज 100 मिटर। अर्को क्वेशन छ यो अ प्रोजेक्टाइल हैज यो पनि प्रोजेक्टाइल को दुईटा क्वेशन आएको रहेछ। अ प्रोजेक्टाइल हैज रेन्ज 24 मिटर and the height 8 meter. Find velocity of the projection. Okay, अब
यसमा चाहिँ के दिएको छ त हामीलाई भने यो रेन्ज दिएको छ 24 मिटर, त्यसपछि हाइट दिएको छ यो 8 मिटर र भेलोसिटी निकाल्नु भनेको छ। अब यो डाइरेक्ट मैले अघिको फर्मुला लाउँदा हुन्छ यो, किनभने r र h को रिलेसन छ। r tan थीटा इज इक्वल टु 4h हो। र r को भ्यालु आयो यो 24, यो tan थीटा आयो, त्यसपछि यो आयो 4 र h को भ्यालु आयो हाम्रो 8 र यो कति आयो त tan थीटा विल बी इक्वल टु यो 6 भयो, 4 जाए 4/3 आयो। अब क्याल्कुलेटर युज गर्न पाइँदैन, यसलाई त्यो तरिकाले सल्भ गर्दा हुन्छ। tan थीटा भनेको परपेन्डिकुलर बाइ बेस हो, बेस भनेको 4/3 र हाइपोटेन्युस निकाल्नु छ भने h भनेको p स्क्वायर प्लस b स्क्वायर हुन्छ। यो आउँछ 4 स्क्वायर प्लस 3 स्क्वायर र यो 25 यानि 5 आउँछ। हामीले फर्मुला हाइटको फर्मुला हामी लाउँछौँ h भनेको u स्क्वायर sin स्क्वायर थीटा बाई 2g हो फर्मुला। यसमा हामीलाई u चाहिएको छ, त हामी के गर्छौँ त u स्क्वायरलाई छुट्याउँछौँ। यो आयो h इन्टु 2g बाई sin स्क्वायर थीटा आयो। अब सबै भ्यालुलाई हामी सब्स्टिट्युट गरिदिउँ। h को भ्यालु छ 8 र 2g को भ्यालुलाई g मै राखौँ, किनभने हाम्रो आन्सर g मा छ यो। र sin थीटा भनेको के हुने भयो त sin थीटा भनेको यो परपेन्डिकुलर बाइ हाइपोटेन्युस हो र परपेन्डिकुलर भनेको यो 4 छ, हाइपोटेन्युस भनेको यो 5 छ। यहाँ हामीले हाइपोटेन्युस अघि निकालेको थियौँ 4/5, तो यो आयो 4/5 को होल स्क्वायर र यो आयो 16 मल्टिप्लाई बाई 25 डिवाइडेड बाई कति आयो त यो 16 आयो। तो यो र यो क्यान्सल हो। अब टेकिङ स्क्वायर रुट अन बोथ साइड्स, यो u स्क्वायर को भ्यालु चाहिँ 25g आयो। दुईटालाई हामीले स्क्वायर रुट लियौँ। अब u को भ्यालु चाहिँ आयो 5 रुट अन्डर g। So our answer is 5 root under g. Okay, next question. Your CM center of mass of a body may lie inside the body, may lie outside, on the surface and so on. So यो सेन्टर अफ मास भनेको चाहिँ के यो बडीको भित्र मात्रै लाई हुन्छ त? अब यो चाहिँ हामी हेरौँ कि एउटा यो चाहिँ सपोज चाहिँ यो सोलिड बल छ यो, ओके सोलिड बल छ। यो सोलिड बलको सेन्टर अफ मास चाहिँ एक्ज्याक्टली के हुन्छ त? यो चाहिँ यसको स्फियरको सेन्टरमा हुन्छ यो। सो हियर द सेन्टर अफ मास इज लाइङ इनसाइड द बडी हियर, यो इनसाइडमा छ। तर यदि हामीले एउटा रिङ लियौँ भने, एउटा सपोज चाहिँ यो चाहिँ एउटा सर्टेन रिङ जसको मास चाहिँ यहाँ हुन्छ यसरी। तर यदि हामीले सेन्टर अफ मास यसको खोज्न गयौँ भने यसको सेन्टर अफ मास चाहिँ यो पोइन्टमा हुन्छ। यहाँ चाहिँ सेन्टर अफ मास हुन्छ यो, तर यो पोइन्टमा कुनै पनि मास एक्जिस्ट गर्दैन भनेपछि सेन्टर अफ मास जुन छ द्याट मे लाई आउटसाइड द बडी अल्सो, बाहिर पनि लाई गर्न सक्छ यो। ओके, यो चाहिँ बडीको भित्रै लाई गर्नुपर्छ भन्ने छैन। इट मे लाई इनसाइड, इट मे लाई आउटसाइड र इट मे लाई on the surface as well. Our answer will be it may lie inside, outside or surface of the body. What happens if torchlight is used instead of monochromatic light in interference experiment? यो यंग्स डबल स्लिट एक्सपेरिमेन्टमा हामीले युज गरेको जुन यो लाइट छ त्यो लाइट चाहिँ मोनोक्रोमेटिक लाइट हुन्छ। त्यो यो मोनोक्रोमेटिक लाइट भनेको चाहिँ के हो भने यो मोनो भनेको चाहिँ सिंगल हो र क्रोम भनेको यो कलर हो। So single color light, okay, so single the color will have one frequency, एउटा मात्र फ्रिक्वेन्सी हुन्छ।
one wavelength and so on. So यो मोनोक्रोमेटिक लाइट चाहिँ हामीले केमा युज गर्छौँ, यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा युज गर्छौँ र यसरी युज गर्दाखेरि हामीले चाहिँ डार्क र ब्राइट फ्रिन्जेसहरू देख्छौँ। यो डार्क एन्ड ब्राइट फ्रिन्जेस। तर वाट ह्यापन्स इफ वी युज अ टर्च लाइट युज गऱ्यो भने यो यहाँ चाहिँ के हुन्छ भने यो चाहिँ सिङ्गल हुँदैन, यो मेनी, ओके, मेनी कलर्स या हामी चाहिँ भनौँ मेनी वेभलेन्थ हुन्छ, सो मेनी फ्रिक्वेन्सी हुन्छ एन्ड सो अन। सो एउटा टर्च लाइट जुन यो टर्च लाइट छ, टर्च लाइटबाट निस्केको यो फ्रिक्वेन्सी धेरै भएको कारणले चाहिँ के हुन्छ त स्क्रिनमा चाहिँ हामीले यो मल्टिपल ओभरल्याप्ड फ्रिन्जेसहरू देख्छौँ। यो मल्टिपल ओभरल्याप्ड फ्रिन्जेस, ओके। सो त्यो कारणले गर्दा चाहिँ टर्च लाइटको धेरै फ्रिक्वेन्सी भएको कारणले चाहिँ मल्टिपल ओभरल्याप हुन्छ र इन्टरफरेन्स हामीले मजाले भिजिबल गर्न सक्दैनौँ, यो स्क्रिन पुरै ब्राइट हुन्छ। सो यसको आन्सर हो डी, इन्टरफरेन्स अकर्स with multiple overlapped fringes. Okay, our next question. In damping, what remains constant now? Time period, angular frequency, initial phase र amplitude. सिम्पल हार्मोनिक मोसनको केसमा हामी हेर्छौँ कि भाइब्रेसन हुँदाखेरि एउटा सर्टेन ड्याम्पिङ हुन्छ आफ्टर सर्टेन पिरियड अफ टाइम। यसलाई मैले ग्राफमा हेर्दाखेरि सपोज मैले यसलाई दुईटा ग्राफमा यो एक्स एक्सिस यो वाइ एक्सिसमा मैले एम्प्लिट्युड राखेँ, डिस्प्लेसमेन्ट, त्यसपछि एक्स एक्सिसमा मैले टाइम राखेँ भने यो चाहिँ के हुन्छ भने सपोज चाहिँ हामीसँग एउटा पेन्डुलम छ। पेन्डुलम चाहिँ यो एउटा दुईटा एक्सट्रिममा भाइब्रेट गर्छ यो, ओके। सो यो चाहिँ हाम्रो मिन हो यो, र यहाँबाट यहाँसम्मकोलाई हामी भन्छौँ डिस्प्लेसमेन्ट, डिस्टेन्सलाई, र त्यो म्याक्सिमम डिस्प्लेसमेन्टलाई हामी भन्छ एम्प्लिट्युड। हामी के पाउँछौँ भन्दाखेरि यो टाइम बित्दै जाँदाखेरि एम्प्लिट्युड घट्दै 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 फाइनली के हुन्छ त जिरो भएको पाउँछ हामी। यहाँ चाहिँ यो भाइब्रेसन घट्दै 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 जान्छ अनि फाइनली यो रेस्टमा आउँछ। भनेपछि ड्याम्पिङ हुँदाखेरि एम्प्लिट्युड त के हुने हो, चेन्ज हुने रहेछ। एम्प्लिट्युड घट्दैछ, घट्दै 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 फाइनली जिरो आयो। यस, डिस्प्लेसमेन्ट। अब आयो टाइम पिरियड। यो चाहिँ के हुन्छ भने टाइम पिरियडमा पनि चेन्ज आउँछ यो, किनभने यसको मोसन जुन छ यसको डिस्प्लेसमेन्टहरू घट्छ, र टाइम पिरियडमा पनि चेन्ज आउँछ। यसमा यो एङ्गुलर फ्रिक्वेन्सीमा पनि चेन्ज आउँछ, किनभने टाइम पिरियडमा चेन्ज आयो भने टाइम पिरियड भनेको 1/f हो, 1 फ्रिक्वेन्सी हो। सो यदि टाइम पिरियडमा चेन्ज आयो भने फ्रिक्वेन्सीमा पनि चेन्ज आउँछ, र अन्ली अप्सन रिमेनिङ इज इनिसियल फेज। र हाम्रो आन्सर चाहिँ सी, इनिसियल फेज हो।